यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायाम्निततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री सुस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री सुस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुनेछ। लेख्न नआउनेहरूले आफूले मुखले जयकारा लगाउनुहोला। श्री स्वस्थानी भगवती की जय। अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्तिले भन्न थाल्यो, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीती नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वर वेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतरा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाट पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरौँ जस्ता थिए। उनका कुचकुम्भ गोल गोल र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। के थियो? उनीहरूको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फूलको माला लगाएका थिए अनि सुनकै वर्णका सुनकेसरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा, हावभावमा
नाना प्रकारका मूर्छना यानी स्वर विशेषमा ढोलकका ताल दिने विनोदमा बाँसुरी मुरली वीणा बजाउनमा भिन्न भिन्न स्वरमा मादल बजाउनमा नाना भाँतीका नाच्नमा विविध प्रकारका चित्र बनाउने लहरमा त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। ल हेर्नु सबै कुरा जान्ने रहेछन्। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्याहरू आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। कुबेरको बगैँचातिर जाँदा रहेछन्, यसो घुम्ने गर्दा रहेछन्। यस्तैमा एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानी सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केशर मिलेको सेतो चन्दनले सिँगारिएको ती पार्वतीलाई यानी कि पार्वतीको मूर्ति बनाएका थिए। पार्वतीको मूर्तिलाई राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानी बाजाको ध्वनि पूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृग नयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खूब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अछोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। प्रसिद्ध नाम गरेका छोरा रहेछन् वेदनिधिका, त्यहाँनिर आए सरोवरमा नुहाउन। उनको रूपले रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानो उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो, यानी कि ठुलो खालको टुप्पी पालेका रहेछन् नि उनले। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै देखिन्थे, त्यस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए, जनै पहिरेका थिए। सुन जस्तो चम्किने मुचको मोटो कन्दानी पनि कमरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाए र हाम्रो आँखाको अतिथि समान यो को होला भनी ठानेर टोहो लाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एक टकले हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई बाणले बेधे झैं तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परे र हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहे। ल हेर्नुहोस्, हेरिरहेर त्यस पछाडि ती कन्याहरूले परस्परमा विचार गर्न लागे। ऊ हेर त ऊ हेर भनेर पहिले त हेर भने नि त, यसो आपसमा कुराकानी गरे, एक आपसमा विचार गर्न लागे। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन्, अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध हुन्, अथवा यी कुनै ऋषि पुत्र हुन्, अथवा कुनै उत्तम पुरुष नै हुन्, अथवा यो कोही होस्
पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्म अनुसार खजना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। पक्कै पनि यस्तो हुनुपर्दछ। त्यसकारण यस वरलाई मैले चाहिँ वरेँ। एकजनाले भनिन्, मैले चाहिँ यो वरलाई वरण गरेँ। तैँले वरिस् त? मैले पनि वरेँ भनेर अर्कीले भनिन्। तिमीहरूले मात्रै वर्ने? मैले पनि वरेँ भन्दै अर्कीले भनिन्। म किन छोडौँ? मैले पनि वरेँ भन्दै अर्कीले भनिन्। तिमीहरू भन्दा म के कम छु? लौ मैले पनि वरेँ भन्दै यसरी अर्कीले पनि भन्दी भइन्। यसरी भन्दै यस्ता प्रकारले ती 5 ओटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरो सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्न नित्य क्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो त विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू अनि पहिलेका जो सिद्ध मुनिहरू थिए, ती मुनिहरू अनि ती योग बल भएका योगीहरू पनि अबला युवतीहरूको त्यस्तो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्, यानि कि मोहित भइसकेका छन्। धनुषधारी जो कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्र रूपी तिखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र? नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ, जबसम्म अत्यन्त नसिला ती वनिता युवतीहरूको कर्के हेराइ रूपी बाणले मनुष्य मोहमा पर्दैन, अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु। उनले यस्तो विचार गरे। यस्तो भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतिखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगिचै गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले। तुरुन्त गएर अँगालो हालिहालेछन्। ल हेर्नुहोस्। अनि विनयपूर्वक ती सुन्दरीहरूले बिन्ती गर्न लागे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ वरिनु भयो। हामीले वरण गरिसक्यौँ तपाईलाई। यसकारण यस विषयमा तपाईको विपरीत विचार नहोस्। हामीले जे सोच्यौँ त्यही तपाईले पनि सोच्नुहोस्, यो भन्दा विपरीत हजुरले नसोच्नुहोस्। यसरी भने ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भन्न लागे, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्याश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले राम्रो रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरो सुनिसकेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले चाहिँ तिनलाई मिठो बोलीले भने, हे सुन्दर सुन, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले ठोकुवा पनि गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईका सम्मुख उपस्थित भएको छ।
विचार गर्नुहोस्। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्दछ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमै आफै बाठो भएर म विवाह गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले भने, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ। यसरी भने अनि अझै अगाडि भन्दछन्, दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई कहिल्यै पनि छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा पनि गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। हे सुन्दर सुन, त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टाल मटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोली चाली र चालचलन राम्रो भएका, स्वयं वर वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस्, विचार्नुहोस् त यो कुरालाई। कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपसी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अति पण्डित यानि जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? मेरो त के हो, धर्म नै धन हो, मैले धर्मलाई कसरी त्याग्छु? अब धर्म अर्थ काम मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, त्यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पानी ग्रहण या स्त्री ग्रहण म गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल कहिले पनि पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन् त कति संयम धनी, कति धर्म धनी हुन्छन्। ती मध्ये म धर्म धनी हुँ। सुन्यौ नि हे सुन्दरी स्त्रीहरू, आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पानी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडो पक्री, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे, सुतराले अँगालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहिरहेका थिए, निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए। के भन्न थाले? कसरी श्राप दिए त भन्दा के श्राप दिए भन्दा, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भएस भनेर यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर फेरि भन्न लागे ती सुन्दरीहरूले, हे पापी, हामी निरपराधिनी जन्म तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ? तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछन्, जो मनुष्य आफ्ना अनुरागी भक्तहरूमा अनि मित्रजनहरूमा द्रोह गर्दछन्, त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ पुराण आदिमा, इतिहास आदिमा।
त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुइया खुइया गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै 6जना पिशाच भएर रहँदा भए। अब एक आपसमा पिचासी हुने श्राप दिए। यता ब्राह्मणले उता ती बालिकाहरूले पनि के गरे, पिशाच हुने श्राप दिए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयंकर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा अर्जित गरिएको शुभ या अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसकारण देवताहरूले पनि आफ्नो छायालाई झैं निवारण गर्न यानी हटाउन सक्दैनन्। अवश्य आफूले गरेको कर्मको फल भोग्नै पर्दछ। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बुबा रुँदै तडपिँदै हिँड्न लागे। यसरी त्यस पछाडि रुँदै मेरा छोरो पनि के भयो, पिशाच भयो, मेरा छोरीहरू पनि के भयो, पिशाच भयो भनेर दुवैतिरका बुवा आमा तडपिँदै हिँड्थे। त्यो समयमा प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारामा यताउति भड्कँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अछोद तालमा स्नान गर्नका लागि त्यहाँ आउनुभयो। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भत पोलिएका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनीति नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानी उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोलीले बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको संगति यानी भेट हुन्छ। गंगा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको संगत गर्छ, ती दुवैको सत संगत गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ। किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनीतिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सराप गरेर पिशाचहरूले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू तपाईका अगाडि उभिरहेका छन्। अब आज तपाईका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्रदैन र गुफामा घुस्रिन्छ नि? हे शिवभट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनीतिलाई भन्न लागे, मेरा कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुन्छ त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्राप रूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि अनि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्दछ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानी नजानिकन आफ्नै मनले
कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नास्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथमा देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकै साथ गरौँ, माघ स्नान गरौँ हामी त्यहाँ गएर, यसरी भन्नुभयो ऋषिले। त्यहाँ नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अछोतबाट प्रस्थान गरे र उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखेको छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा साथसाथै मकर राशिमा सूर्य रहुन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाए त माघको अन्तमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ताको तस्तै भए। पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरे र भने, तपाईको कृपाले मात्रै पाप रूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बाल बालिकाहरूलाई के गर्ने, यसबारे उचित कुरो आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्ठो छ, यानि कि बाठो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी 5 ओटीको कर कमल पक्रोस्, अर्थात् के गरोस्, पानी ग्रहण गरोस्, विवाह गरोस्। त्यसपछि लोमसका आज्ञा लिएर अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती 5 ओटी कन्याहरूको हात पक्रियो, अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पट्ठो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वरवधुलाई गार्हस्थ्य धर्मको यानि कि गृहस्थ धर्मको शिक्षा दिनुभयो। कसले? लोमस ऋषिले। र परस्परमा श्रापका कारणले मात्रै प्राप्त भएको यो सम्यको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर भनेर यसरी आशीर्वाद दिनुभयो। अनि अझै अगाडि भन्नुहुन्छ, यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहो भन्ने यसरी आशीर्वाद दिएर ती लोमस ऋषि हिँड्न लाग्दा ती वर वधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि 5 ओटी बुहारी र छोरालाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले तब फेरि अछोदमा मकर स्नान गर्न आएका लोमस ऋषि भाटौँ ती 5 परिहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाला बिन्ती चढाए। त लोमस ऋषिले उनीहरूलाई फेरि भन्नुभयो। त्यतिखेर लोमस ऋषि फेरि त्यहाँ आउनुभएको रहेछ र उहाँले भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अछोदमा लगालग 3 वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्दछ, अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्।
लोमस ऋषिका आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले फेरि 3वटा लगालग मकर स्नान गरेपछि तिनले अब घ्याल्ती छोराछोरी पाए, यानि कि उनीहरूले छोराछोरी प्राप्त गरे, सन्तान जन्मिए उनीहरूका। तसर्थ ए शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भई लगालग 3वटा माघ भरि मकर स्नान गर त, अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र र हुन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धि विनायक चुप लाग्नुभयो। हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए बमोजिम शिव भट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघे संक्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु भुटेको तिलमा सखर घिउ हाली मुछी मुकुरियाएको तिल भुङ्ग्रोमा पोलेको वा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यस्तै सखरखण्ड, सुथुनी, आलु पिँडालु एवं बुहोतामा भरी भरी घिउ तथा सखरका डल्ला, अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी 1 माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ, अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्च भएको सिधा र लाउने तयारी उनी कुनै लुगा वा ओढ्न वा सुती धोती उपरना आदि दान दिन्थे। यसरी टन्न के दिए, सरसामानहरू दिन्थे ती शिवभट्टले, अनि त्यहाँबाट यसरी दान दिन्थे। यसो गर्न लागि गरिब गुरुबाहरूलाई पनि तिलका लड्डु र गुडका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्मल, वस्त्र, जुत्ता, घिउ, तेल, ढस्ना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा कंगालहरूलाई भोजन, लुगाफाटा भरभराउँदा मकल, तातो दूध, हलुवा, पुरी तयारी, खिचडी, जुलेबी एवं जाडोले थुरथुराइएका कंगालहरूलाई कम्मल र खाना आदि गुप्तदान, अनि चटाई, गुन्द्री, बर्का, काने टोपी तयारी लाउने लुगाहरू मध्ये कुनै न कुनै एउटा चीज ब्राह्मणहरूलाई पनि दान दिने गर्दथे र गरिबहरूलाई पनि बाँडिदिने गर्थे। यसै गरी 3वटा माघ भरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मंगलबार सिद्धि विनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधि पूर्वक हामीले पूरा गर्यौं। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त थिए शिवभट्ट दम्पतिलाई सिद्धि विनायकले भन्न लाग्नुभयो। यसरी ती शिवभट्ट दुवै दम्पतिले गएर पुकारा गरिसकेपछि सिद्धि विनायक प्रसन्न हुनुभएछ र प्रकट भएर भन्न लाग्नुभयो, हे शिवभट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु, अनि गाईले गोब्याउने छिन् त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तलसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। यता सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिन पछाडि मंगलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धि विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा जो सिद्धि विनायकले पहिले भन्नुभएको थियो त्यस्तै गरी एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले सिद्धि विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी सानन्दले घर आए।
अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा एउटा कन्या भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रिका जस्तै पैताला भएकी त्यस्तै परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गई अब पूजा गरे। त्यस पछाडि अनि गणनाथ फेरि प्रसन्न भएर दर्शन दिनका लागि उपस्थित हुनुभयो र प्रसन्न भई भन्न लाग्नुभयो, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिव भट्ट फेरि बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पनि पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति शिव भट्टको कुरा सुनिसकेपछि अब फेरि सिद्धि विनायकले भन्न लाग्नुभयो, हे शिव भट्ट, तिमीले चिन्ता नगर, त्यस बालिकालाई दुध दिए, अब तिमी जाऊ। यति भनेर सिद्धि विनायक फेरि अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरेर हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिव भट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, यसरी नामकरण संस्कार गरेका बेलामा, हे शिव भट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम हामीले गोमा राख्यौँ। यी बालिकाको नाम के भयो? गोमा भयो। र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिव भट्टले यथेष्ट भोजन र दक्षिणा दिई बिदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यस पछाडि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गंगा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राखे भनी अराएर दुवै दम्पति नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। जहिले यसो गर्थे, त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर। यसरी अब इन्द्र एकदम डराएछन् र कैलाश गएर भन्न लागे, हे ईश्वर, मर्त्य मण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिव भट्ट नामका ब्राह्मण र सती नामकी 3 पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरे र सिद्धि विनायक खुसी भई असंख्य सम्पत्ति दिए। ती शिव भट्टले सम्पत्ति पाएपछि नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिव भट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धि विनायकको सेवा गरे। तब सिद्धि गणेशजी फेरि खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटा कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यदि इन्द्रको प्रार्थना सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ। उहाँले भन्न लाग्नुभयो, हे देवेन्द्र, नडराऊ नडराऊ, म रक्षा अवश्य गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावतीतिर फर्के। त्यस पछाडि श्री महादेवले भिक्षुको रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिए भस्म लेपन गरी शिव भट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्न लाग्नुभयो। भिक्षाम देही। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि यसरी बाहिर आएर ती गोमाले भनिन्, हे भिक्षुक, मेरा माता पिता
गङ्गा स्नान गर्न गएका छन्। म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन् यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आइन् र यसरी आई भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्। म अक्षता केलाउँदै थिएँ, त्यसै कारण अलिकति विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनेर यसरी गोमाले भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप श्री महादेवले भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेरसम्म पर्खाई बल्ल अब भिक्षा दिन आइस? म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप श्री महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका श्री महादेवले भन्न लाग्नुभयो, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिएँ। यति भनी श्री महादेवले त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई श्री महादेव कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमतपत्तिर नाम 20 अब हामीले पुष्पाञ्जली श्रवण गरौँ अनि हामीले कथा सक्नेछौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।